ल हामी जलजला जाने बेला जलजलाको हिउँ है भिजिटिङ नेपाल 2020 2076 at snow we are enjoy this snow very happy feeling feeling happiest यो हिउँ हेरेर लास्टै खुसी लागिरहेछ सायद यो बिर्सिन्न होला हामीहरू तन्नै छौँ केटाहरू कि अगाडि गइसकेका छन् लास्ट भनेको हामी हो ल है पुरै हिउँ रक पिस आउट मेरो पनि जुत्तामा आएर हिउँ पसेको छ ओहो ल काटिन्छ यार चोटीमा अगाडि जुत्तामा लास्टै हिउँ पसिसक्यो आच्छी बल्ल हिउँ कम भयो ट्राभलिङ टु जलजला है लास्टमा भन्छ मात्रै घरैदेखि हिँड्यो यहाँबाट जे होस् हिउँको मजा लिन पाइएको छ कोरोना भाइरसको बिदाई ओके जाने हुन्छ तल भिरमा फेरि आच्छी छी हात नि चिसो हुन लाग्यो यार ओहो छिरो यार मेरो खुट्टा त खतरा आता ओइसे भान्जा यता हेर ए दौडिरा पनि हुन्न यार बल्ला थारे बुच्चा ल यहाँ पनि स्नो त खतरा रहेछ नि के भन्छन् रे गिर झिर धीर ए धीर
झन् यस्तो चिसो बेला होइन अघि कहाँको गुराँसेको केटीहरू हुन् नि खै गए हुटिङ के रे कहाँ जान्ला छौ कता सँगै जाम्ला के म पनि सँगै जान्छु वहाँ जाने हो कि यार वाजो जाने हामी थवाङ जाने होइन घर जाने चाहिँ आफ्नो ओ आऊ है ग्याङहरू है ओहो खै र केटाहरू अरू हातै टिटाइसक्यो नि यार भन्छ यार यस यस के बुझ्या छैन भनेको यस भान्जा यता हेर ल फिलिङ कुल केटाहरू लोट्न सक्ने सम्भावनामा सिधै लोटेसी भिरमा गुल्टिन जाने हो ओइसे मै गुल्टिला लास्टमा फेरि यार हात टेकी टेकी हिँड्नु परेको छ हिउँटर छैन भने रहेछ अय डह्रो छ हौ हिउँटा यार एमा हेप्पी है पिसाब फेरेको कुरा नदेखाम हौ ल ल ल देखाइदिए ल र खुट्टा खाइदिइरहेछ आयो ओ भान्जे आएर त खुट्टा दुखिरहेछ ओहो मोजा पन्जा छैन के हो यहाँ खुट्टा खुट्टा दुखो ल सुतेको अवस्था भन्छ आया चिप्लेको अवस्था आया लास्टै दुख्यो यार खुट्टा जाम ल माचिङ अब जोसी हिँड्छु ल दुःख पाइयो यार राति आउने बेला झन् दुःख पाइन्छ
अच्छा छै कति हो सबभन्दा दामी हिउँ यही छ यार झन् कन्भरसँग हिँडेको सबसे खतरा हिउँ यही छ नि खुट्टाहरू दुखिरहेछ लास्ट यार चिसोले गर्दा लास्ट दुखेको छ झन् यो बाँसहरू खुट्टामा ठोकिएर बिबट्टा यहाँ यो यसको नाम के अरे सल्माहरू छन् चुइयाहरूको बिचमा छिरिरहेछौँ हामी खै सेल्फी भिडियो यो ह्युमन रक्स